नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे, क्यामरामा अर्जुनले साथ दिइरहनु भएको छ र आजको श्रृङ्खलामा हामी रोटरी क्लबको विषयमा कुराकानी गर्छौँ। रोटरी क्लब इन्टरनेसनल 3292 जुन नेपाल र भुटान छ र रोटरी क्लबले गरिरहेका कामहरू अनि रोटरी क्लब के हो, खास गरी सामाजिक क्षेत्रमा रोटरी क्लबले पुर्याएको योगदान के हो, अन्तर्राष्ट्रिय रूपमा रोटरी क्लबले के गरिरहेको छ अनि नेपालमा कस्तो योगदान दिइरहेको छ। सामाजिक सेवाप्रति र समाजको उत्थानको लागि केही काम गर्नुपर्छ भन्ने विषय चाहिँ यो मानव जीवनको लागि सार्थक बनाउन यो आवश्यक विषय हो भन्ने कुरा मलाई त्यो बेला अलिअलि मात्र अलिअलि थाहा थियो। त्यसपछि चाहिँ यो रोटरीको अभियानमा लागेपछि यसका विचारहरू, यसका उद्देश्यहरू, यसका चाहिँ योभित्र अन्तर्निहित यसका हाम्रा मूल्य मान्यताहरू यी सबैलाई हेर्दाखेरि म चाहिँ बढी आकर्षित भएँ। यिनीहरू चाहिँ हाम्रो पूर्वीय सभ्यताका आदर्शहरू, यसका मानवीय चाहिँ पक्षहरूलाई चाहिँ यसले सँगालेको, यसले लिएको पाएपछि म चाहिँ यसमा यो अभियानमा लागेको हुँ। अब यो चाहिँ अब गभर्नर बन्ने बेलासम्मको टाइममा चाहिँ म धेरै ठाउँमा गएँ, धेरै चाहिँ इन्टरनेसनल कन्भेन्सनहरू एटेन्ड गरेँ। त्यसबाट चाहिँ मलाई अरू बढी ऊर्जा प्राप्त भयो यसमा, यो क्षेत्रमा काम गर्दा चाहिँ समाज परिवर्तन गर्नेमा चाहिँ अगुवाई गर्न सकिन्छ। यो चाहिँ हाम्रो जस्तो समाज जहाँ चाहिँ कि त राजनीतिले चाहिँ बढी चाहिँ डोमिनेट गरेका हुन्छ कि चाहिँ यो रिलिजियस भ्युजहरूले बढी डोमिनेट गरेका हुन्छ, त्यस्तो ठाउँमा चाहिँ यो मानवीय पक्षबाट अलग्गै ती दुईवटा हामी रिलिजियस पनि होइनौँ, हामी चाहिँ पोलिटिकल पनि मा पनि हामी विश्वास गर्दैनौँ भन्छौँ हामी। त्योभन्दा माथि उठेर मानवीय पक्ष, विशुद्ध मानवीय पक्षलाई चाहिँ सेवा गर्ने र मानव पक्षको चाहिँ उद्धार गर्ने हिसाबले चाहिँ हामी अगाडि लागेको संस्था हो। यो चाहिँ अब संसारमा रोटरी भनौँ न, रोटरीको चाहिँ अभियान 1905 भएको, अहिले चाहिँ झन्डै 113 वर्षको इतिहास छ यसको। यसले चाहिँ अङ्गीकार गरेका सिद्धान्तहरू मैले भने जस्तो हामी यो भातृत्व भन्छौँ, अनि त्यसपछि यो डाइभर्सिटी भन्छौँ, सबै यो अहिले हामी भन्छौँ इन्क्लुजनको कुरा, सबैलाई चाहिँ समाजका सबै पक्षलाई चाहिँ एकै ठाउँ ल्याउनुहोस् अनि त्यसको रिफ्लेक्सन चाहिँ क्लबलाई बनाउनुहोस् र त्यसको माध्यमबाट चाहिँ समाज परिवर्तनका कुराहरू चाहिँ क्लबमा डिस्कसन गर्न सकिन्छ भन्ने आस्पेक्ट, त्यत्रो उदार आस्पेक्टलाई हामी लिन्छौँ। त्यसपछि चाहिँ हामी यो इन्टिग्रिटीको कुरा चाहिँ ल्याउँछौँ। इन्टिग्रिटी भनेको चाहिँ समाजमा काम गर्दाखेरि पनि र सामाजिक काम गर्दा पनि तपाईँको यो सत्य अनि चाहिँ फेयरनेस, ट्रान्सपेरेन्सी, गुड गभर्नेन्स यस्ता विषयलाई चाहिँ छोड्न हुँदैन। यो चाहिँ एकदमै ठुलो आस्पेक्ट हो, त्यसबाट तपाईँले चाहिँ नमुना पेस गर्ने हो समाजमा र अनि त्यसलाई आफूमा पहिला परिवर्तन गर्ने, क्लबमा त्यो प्र्याक्टिस चाहिँ राम्रो गर्ने अनि त्यसपछि त्यसलाई समाजमा हामीले गर्ने काममा रिफ्लेक्सन गरेर अनि यो राम्रो गरी पनि काम गर्न सकिन्छ भन्ने उदाहरण पेस गरेर यो चाहिँ समाजलाई परिवर्तन गर्ने हो नि, त्यो अभियान चाहिँ हाम्रो हो, त्यस्तोमा हामी लाग्छौँ। त्यसपछि चाहिँ हामीले इन्टिग्रिटीलाई ध्यान छौँ, त्यसै चाहिँ हाम्रो लिडरसिप भन्छौँ, त्यो सबै भावनाहरू, त्यो राम्रो पक्षहरूलाई चाहिँ लिएर समाजलाई लिड गर्ने हो भने अनि चाहिँ हामी अरूको लागि नमुना बन्न सक्छौँ र अनि त्यसबाट समाज परिवर्तन आउन सक्छ भन्ने। हामी आफै नेपाल र नेपालीलाई सहयोग गर्न भनौँ न होइन, नेपालीलाई सहयोग गर्नका लागि विभिन्न माध्यम बनिरहेका छौँ, सामाजिक विभिन्न सङ्घ संस्थामा बसेर काम गर्छौँ। हामी आफ्नै मान्छेलाई सहयोग गर्नका लागि बाहिरबाट इम्पोर्ट भएको सिद्धान्त या बाहिरबाट आएका सङ्घ संस्था रोज्नुको कारण चाहिँ के, किनकि यहीँ पनि कतिपय व्यक्तिहरू यहीँ दुई चारजना मिलेर सामाजिक सङ्घ संस्था गठन गरेर राम्रो सामाजिक काम गरेका उदाहरणहरू पनि उल्लेख्य छन् चिन्तामणि सर। तर रोटरीमा लागेरै सामाजिक काम गर्न रोटरियनहरू किन उद्धत भए, किन उनीहरू त्यतातिर प्रोत्साहित भए, खास कारण चाहिँ के छ रोटरीमा? अब यो चाहिँ तपाईँ एकदम राम्रो, एकदम गहन प्रश्न गर्नुभयो। यसमा चाहिँ के छ भने हामी संसार भयो, हाम्रो चाहिँ उद्देश्य चाहिँ के हो भने
हामी हाम्रो गभर्मेन्ट यहाँ लगाइरहेछ, हाम्रो चाहिँ स्थानीय सरकार छन्, यिनीहरू सबैले आफ्नो काम आफ्नो क्षेत्रबाट गरिरहेछ, तर हामी चाहिँ संसारभरिको यो 12 लाख चाहिँ मेम्बर भएको यो 35,000 भन्दा बढी क्लब भएको नेटवर्कमा हामी प्रवेश गरेर हामी त्यहाँबाट हामी संसार हाम्रो कम्युनिटीमा हामी कहाँ भएको चाहिँ डिफिसियन्सी, हामी कहाँ शिक्षा स्वास्थ्य खानेपानी जल निकास समाज चाहिँ विकासका धेरै कामहरू हामीले गर्नु छ, यी सबै काम चाहिँ हाम्रो गभर्मेन्ट आफ्नो मात्रै सोर्सबाट गर्न सक्दैन, यो नेटवर्कलाई चाहिँ यो ठुल वाइडर नेटवर्कलाई प्रयोग गरेर त्यो वाइडर नेटवर्कभित्र भएका चाहिँ सक्षम व्यक्तिहरू ज्ञानी दानी व्यक्तिहरूको चाहिँ नेटवर्कलाई प्रयोग गरेर हामीले चाहिँ त्यो यसलाई युज गर्न सकिन्छ र हाम्रो आफ्नो स्किल बढाउनलाई पनि उहाँहरू कहाँ जाने, हामी इन्टरनेसनल चेनमा गयौँ भने हामी यत्रो एक्सपोजर अहिले म यो वर्षको कन्भेन्सनमा जाँदाखेरि हाम्रो क्यानाडामा थियो, हाम्रो त्यहाँको प्रधानमन्त्री योङ गाई उहाँ जस्टिन ट्रुडो उहाँ चाहिँ अहिले मेरो विचारमा संसारको योङ चाहिँ भनौँ न सरकार प्रमुखहरूमध्ये उहाँ हुनुहुन्छ, त्यस्तो मान्छेहरू चाहिँ लाई हामीले संसारकोमा आउँछौँ, उहाँको चाहिँ कुरा सुन्न पाउँछौँ। लास्ट इयर हामी चाहिँ एटलान्टा गएको थियौँ, एटलान्टामा चाहिँ तपाईँको अब हाम्रो बिल गेट्सदेखि लिएर कोका कोलाको चाहिँ प्रेसिडेन्टदेखि लिएर त्यहाँ चाहिँ एकजना यो एन्ड्रु योङ भन्ने हुनुहुन्छ, उहाँ चाहिँ त्यो अमेरिकामा प्रसिद्ध हो, उहाँ चाहिँ एटलान्टाको 2 पटक मेयर भएको युएन, त्यस्तो मान्छेहरूको सम्पर्कमा गएर उहाँहरूले को अनुभव उहाँहरूले चाहिँ कस्तो भावना राख्नुहुन्छ, हामी यहाँ चाहिँ हाम्रो पूर्वीय दर्शन एकदम राम्रो भनेर हामी भन्थ्यौँ नि, त्यहाँ जाँदाखेरि उनीहरूको भावना सुन्दाखेरि त उहाँहरू त धेरै माथि पुग्नु भएको छ, यो चाहिँ भनौँ न हामी चाहिँ आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सेवा गर्ने भनेर हामी चाहिँ हो हाम्रो चाहिँ मेन लक्ष्य। अब उहाँहरूले त्यो नमुना प्रस्तुत गरेको त वर्षौँ भएको छ, अब हामी यहाँ चाहिँ सुरुवात गर्दैछौँ, हामीले हाम्रो पनि 50-60 वर्षको चाहिँ अनुभव अहिले भएको छ रोटरीमा, तर पहिला चाहिँ सानो स्टेजमा थियो, अहिले आएर अलिकति व्यापक स्टेजमा छ। हामी समाजलाई उत्थान गर्ने हो भने तपाईँको आफ्नो व्यक्तिगत स्वार्थलाई चाहिँ पछाडि राख्न सक्ने त्यो हिम्मत हुनुपर्छ, अब त्यो चाहिँ हामीले डेभलप गर्न धेरै सकेको छैनौँ र हाम्रो अभियानले त्यसैलाई चाहिँ फोकस गर्ने हो। तपाईँ चाहिँ हेर्नुहोस् है, सामाजिक काम गर्ने हो भने अब हामीले चाहिँ हाम्रो नेताजीहरू भनौँ न हाम्रो पोलिटिकलमा चाहिँ के डिसएडभान्टेज हुन्छ भन्दाखेरि तपाईँले तपाईँभित्र भावना भएर पनि पार्टीले तपाईँलाई चाहिँ यो भनेपछि तपाईँ त्यही भन्नुपर्छ, त्यस्तो बााउन्ड्री हुन्छ। त्यस्तै चाहिँ फेथमा भनौँ न धर्ममा पनि त्यही हो, तपाईँ यो भनेपछि त होइन हाम्रो धर्ममा त यो भन्नुपर्छ भनेपछि तपाईँ त्यही भन्नु पऱ्यो, तपाईँ फ्री हुनुहुन्न। हामी चाहिँ यो मानवता भनेको सधैँ स्वच्छन्द हो, तपाईँ चाहिँ मानव मात्रको कल्याण र जनता मात्रैको कल्याण विश्व मात्रैको कल्याणको लागि चाहिँ एक भएर काम गर्ने, त्यो भएर हामी चाहिँ यो विश्वव्यापी अभियानमा नेटवर्कमा आबद्ध भयौँ भने अब यसको एउटा ज्वलन्त उदाहरण तपाईँलाई दिन्छु। लास्ट यो 2-3 वर्ष पहिला हाम्रो यो अर्थक्वेक गएको थियो, त्यो बेलामा चाहिँ हामीले एउटा आरआई प्रेसिडेन्टलाई रोटरी इन्टरनेसनल प्रेसिडेन्टलाई भनेर हामीले चाहिँ उसमा सबै डिस्ट्रिक्टहरू 537 वटा डिस्ट्रिक्ट छ अहिले हाम्रो संसारभरि नेपाल भुटान जस्तै, त्यो नेटवर्कमा हालेको सबै डिस्ट्रिक्ट गभर्नरहरूले आफ्नो क्लबहरूलाई चाहिँ उहाँहरूले त्यो प्रसारित गर्नुभयो। हामी कहाँ एकैचोटि 2-3 महिनाको बिचमा 15-17 करोड चाहिँ पैसा एकैचोटि हाम्रो इन्क्वायरी आयो हाम्रो चाहिँ एकाउन्टमा गरेर, त्यसरी चाहिँ नेटवर्क सङ्कलन गर्न सक्छौँ, त्यसरी चाहिँ हामी उद्धार कामहरू गर्न सक्छौँ। अब यो नेटवर्कको फाइदा भनेको अर्को एरिया छ कि, त्यो खास चाहिँ हाम्रो भावना मैले अहिले नै तपाईँलाई अलिकति के भने पूर्वीय दर्शन हाम्रो पूर्वीय भावना जुन चाहिँ छन् त्योसित सम्बन्धित रोटरी भएको देखेर हामी रोटरीमा आकर्षित भएको, अनि यसमा चाहिँ आबद्ध हुनुको अर्को पक्ष भनेको यही नेटवर्क हो। यो नेटवर्कबाट हामीले चाहिँ आफ्नो क्षमता पनि वृद्धि गर्न सक्छौँ, संसार कता गइरहेछ भन्ने पत्ता लगाउन सक्छौँ, अनि चाहिएको बेला चाहिँ त्यो नेटवर्क अब चाहिँ हाम्रो एउटा उदाहरण लिनुहोस् न, हामी एउटा चाहिँ झोपडीमा बस्नेलाई चाहिँ हामीले सेवा गर्नु पऱ्यो भने हामी चाहिँ बिल गेट्ससम्मको नेटवर्कलाई हामी प्रयोग गर्न सक्छौँ। अहिले चाहिँ हामीले $1 दियो भने बिल गेट्सले चाहिँ त्यसमा $2 थप्नुहुन्छ यो हाम्रो पोलियो अभियानमा, त्यो चाहिँ नेटवर्क बनाएको छ अहिले। अब यस्तो बेनिफिटको अब हुन त हामी कहाँ त पोलियो अहिले उन्मूलन भयो, तर त्यही सपोर्टबाट भयो हो नि, संसारमा अझै अलिअलि बाँकी छ, अब 1-2 वर्षमा यो चाहिँ उन्मूलन पुरा उन्मूलन हुन्छ, 2020सम्ममा उन्मूलन गर्ने चाहिँ अभियान छ रोटरीको। अब यो नेटवर्कबाट हुने बेनिफिट भनेको पोलियो अभियान हो, पोलियो अभियानको मेन लिडर तपाईँको रोटरी हो, होइन अहिले संसारभरि तपाईँ कन्भेन्सनमा जाँदा तपाईँले सुन्नु पाउनुहुन्छ,
अहिलेसम्म पनि रोटरीकोले नै त्यसको लिडरसिप लिइरहेछ, अरू गभर्मेन्ट एजेन्सिज, इन्टरनेसनल एजेन्सीहरूले त्यसलाई सपोर्ट गरिदिइरहेछ, त्यसरी चाहिँ यो चलेको अभियान हो। भनेपछि यो ठुलो कामहरू गर्नको लागि यो नेटवर्कको एडभान्टेज हुन्छ। जस्तो अब इतिहास लामो छ रोटरीको, होइन, नेपालमा पनि विभिन्न कामहरू गरिरहेछ, सामाजिक विभिन्न कामहरू भइरहेछन्। योभन्दा अगाडि भएका काममा भन्दा 18-19 यो वर्ष जुन छ र त्यसको नेतृत्व तपाईँले गर्ने जुन सुअवसर पाउनु भएको छ, यो वर्षमा चाहिँ तपाईँको कार्ययोजना चाहिँ के छ? अब नेपाल र भुटानसँगै हेर्नुपर्ने छ, एउटै डिस्ट्रिक्टमा छ, होइन, मलाई मैले जानकारी पाएअनुसार भुटानमा त गृहमन्त्री या मन्त्रीहरू नै रोटरीमा हुनुहुन्छ अहिले, होइन, के छ खास तपाईँले गर्ने कार्ययोजना? यो वर्ष रोटरियनहरूले, नेपालका रोटरियनहरूले कस्तो फरक महसुस गर्न पाउँछन् कि तपाईँबाट? यो चाहिँ अब यो कस्तो छ भने रोटरी एउटा निरन्तर संस्था हो, यसले चाहिँ हामी प्रत्येक वर्ष 2-3 पहिला हामी चाहिँ गभर्नरलाई सिलेक्ट गर्छौँ। पहिलो वर्षमा चाहिँ अब अलिकति ओरिएन्टेसन मात्रै हुन्छ, सेकेन्ड इयरदेखि यो प्लान प्रोग्राम बनाउने, हाम्रो कसरी चल्ने, रोटरी इन्टरनेसनल प्रेसिडेन्टको भ्यू के हो, हाम्रो आफ्नो भ्यू के हो भनेर पुरै प्लानिङ चाहिँ पहिलो वर्ष गर्छौँ। अनि चाहिँ जब वर्ष सुरु हुन्छ, यसले जुलाईमा हाम्रो सुरु भयो, वर्ष सुरु भएपछि पुरै चाहिँ क्लबहरूमा गएर त्यो उहाँहरूले बनाएको, उहाँहरूले पनि प्लान प्रोग्राम अलरेडी बनाइसक्नुहुन्छ, अनि त्यो प्लान प्रोग्राममा उहाँहरूलाई कसरी सपोर्ट गर्ने, के गर्ने, कहाँबाट रिसोर्स ल्याउने, यी काममा चाहिँ हामी लाएर गर्ने हो। अब यो वर्षको फोकसमा चाहिँ हामीले के भनेका छौँ भने हाम्रो डिमान्ड चाहिँ सबभन्दा बढी यो स्वास्थ्य क्षेत्रको इक्विपमेन्टहरूमा बढी छ। अहिले चाहिँ एउटा चाहिँ यो तथ्य तपाईँ कहाँ इन्भेल गरौँ, हामी कहाँ चाहिँ यो किडनी पेसेन्टहरूको सङ्ख्या यति धेरै बढ्या छ र डायलोसिस मेसिनको चाहिँ अहिले हामी कहाँ यहाँ अहिले आउँदा पनि 4-5 डायलोसिस मेसिनको डिमान्ड आयो, झन्डै 45-50 चाहिँ डायलोसिस मेसिनको डिमान्ड छ। यो कारण के भने हामी चाहिँ विगतमा चाहिँ धेरै हाम्रो दाजुभाइहरूलाई हामीले चाहिँ अरबमा पठायौँ, त्यो अरबियन कन्ट्रीमा गएर आएको धेरै जसो चाहिँ साथीहरूको चाहिँ किडनी प्रब्लम छ। यो चाहिँ एउटा त त्यहाँ बढी हाम्रोभन्दा धेरै गर्मी ठाउँमा गएपछि त्यो डिहाइड्रेसनको समस्याले सबभन्दा पहिला किडनीमा हान्छ, त्यसपछि चाहिँ त्यहाँ अलिकति त्यस्तै अरू खानपानमा पनि अलिकति समन्वय नमिल्दाखेरि धेरैको चाहिँ किडनीमा प्रब्लम भएर आउनु भएको छ। अब यो क्षेत्रमा हामीले एउटा इम्फेसिस दिनु खोजिरहेछौँ हेल्थ इक्विपमेन्ट सेक्टरमा। त्यसपछि चाहिँ अहिले हाम्रो चाहिँ फोकस भनेको तुरुन्तै रोजगार क्रिएट गर्ने खालका यो स्किल डेभलपमेन्ट ट्रेनिङ भन्छौँ, हाम्रो प्लम्बर भयो, तपाईँको इलेक्ट्रिसियन भयो, तपाईँको कपाल सवाल काट्ने भयो, यी मान्छेहरू चाहिँ अहिले हाम्रो मान्छेहरू यहाँ काम गरिरहेछन्, अन्तबाट आएको मान्छेले काम गरिरहेछन्, अब यो किन त यसमा अलिकति परिवर्तन गर्न सकिन्छ भनेर हामी चाहिँ त्यस्तो खालको ट्रेनिङ दिने अनि उहाँहरूलाई सानो इक्विपमेन्ट दिएर भोलिदेखि नै काम गर्न लगाउने, त्यस्तो खालको चाहिँ इस्युमा हामी फोकस गर्न खोजिरहेछौँ यो वर्ष, होइन। अनि हेल्थ इक्विपमेन्टवाला त्यही छ। त्यसपछि चाहिँ हाम्रो अर्को अभियान भनेको चाहिँ यो रोटरीको, रोटरी के हो र रोटरीले के गर्न सक्छ भन्ने कुरालाई चाहिँ प्रसारित गर्ने, अलिकति व्यापक बनाउने कुरामा पनि हामी चाहिँ फोकस गर्दैछौँ। त्यो चाहिँ हाम्रो पब्लिक रिलेसन, पब्लिक इमेजको पार्ट भन्छौँ हामीले। रोटरी चाहिँ काम त गरिरहेछ तर सबैलाई थाहा छ त रोटरी, अब त्यो चाहिँ अलिकति अब त्यो थाहा दिने चाहिँ अभियान पनि हाम्रो एउटा हो, यसमा चाहिँ अब तपाईँहरूको सहयोग हामीलाई आवश्यक छ। हिसाब अब खास गरी हुन त त्यो मलाई लाग्छ समयअनुसार परिवर्तन हुने कुरा होला, जनचेतनाले बिस्तारै परिवर्तन ल्याउने कुरा एउटा होला, त्यो निरन्तर भइरहने प्रक्रिया पनि हो। तर जो इन्टरनेसनल सङ्घ संस्था छन् तिनले नेपालका लागि, नेपालीका लागि सहयोग पनि गरिरहेका छन्, तर अझै पनि जनमानसमा रोटरी या यस्तै अर्का कुनै संस्थाहरू भने चाहिँ अलिकति धनी हुने खानेहरूको मात्र संस्था हो भन्ने खालको बुझाइ अझै पनि विद्यमान रहेको हामी पाउँछौँ, होइन। यहाँको यो कार्यकालमा या यो वर्षमा त्यसलाई चिर्नका लागि, हुन त अघि नै पनि भन्नुभयो जनताहरूमा जाने र रोटरीको बारेमा बुझाउने त्यसले पनि सहयोग गर्ला, तर यो हामीमा के भ्रम छ अलिकति एकदम। यो चाहिँ मैले अस्ति पनि एउटा इन्टरभ्यूमा यही कुरा गरेका थिएँ, यो हामी कुनै पनि इन्टरभ्यू फेस गर्दाखेरि यो विषयमा क्वेसन नआएको चाहिँ छैन कि, त्यो चाहिँ आइ नै रहेको छ, अनि यो चाहिँ हामी स्पष्ट पारिरहनु हाम्रो कर्तव्य पनि म मान्छु। यो चाहिँ कस्तो हो रोटरी भने हामीले चाहिँ समाजमा उद्योग, पेसा, व्यापार, व्यवसायमा लागेका र समाजमा
एउटा उत्कृष्ट स्थान बनाएकाहरुको संगठन भन्छौ हामीले इन्टरनेशनल संगठन भन्छौ रोटरीलाई भनेपछि एउटा लिडरशिप पोजिसनमा कमसेकम चाहिँ उद्योग व्यापार आफ्नो पेशा व्यवसायमा लिडरशिप पोजिसनमा पुगेकाहरुको संस्था भन्छौ त्यसले गर्दाखेरि हामीले लिन खोजेकै के हो भने अलिकति चाहिँ सक्षम व्यक्तिहरु हो नि उहाँसँग आइदर स्किल छ किनभने लिडरसिप पोजिसनमा एउटा स्थानमा पुग्नुभयो भनेपछि उहाँसँग कुनै म्यानेजरियल स्किल उहाँको चाहिँ इन्टरप्रिनर स्किल भएर उहाँ पुग्नुहुन्छ अर्को चाहिँ उहाँहरूसँग त्यो पोजिसनमा पुग्दाखेरि फाइनेन्सियली पनि अब चाहिँ अलिकति सक्षम हुनुहुन्छ त्यसपछि चाहिँ उदारपन चाहिँ जो हामी खोज्छौँ हाम्रो रोटेरियनहरूमा त्यो चाहिँ उहाँमा हुन्छ होइन हाम्रो चाहिँ त्यही हाम्रो ट्यालेन्ट टाइम ट्यालेन्ट र यो चाहिँ उदारपन अथवा रिसोर्सेस को चाहिँ दिन सक्ने खुबी भन्छौँ हामी अब त्यसपछि चाहिँ समाज अहिले अघि नै मैले सुरुमा भने नि समाज परिवर्तन गर्नु अथवा चाहिँ मानव मात्रको लागि काम गर्नु भनेको मानव जीवनको सबभन्दा उत्कृष्ट रूप हो जब तपाईँ चाहिँ आफू एउटा स्टेजमा पुग्नुहुन्छ आफू चाहिँ सक्षम हुनुहुन्छ त्यसपछि चाहिँ तपाईँले त्यो समाज त्यो अब परिवारै भन्नुहोस् त्यो परिवार त्यो समाज त्यो राष्ट्र जसले तपाईँको लागि कन्ट्रिब्युट गर्यो तपाईँलाई चाहिँ यहाँसम्म ल्याउन मद्दत गर्यो त्यसलाई चाहिँ सपोर्ट गर्नु ब्याक गएर सपोर्ट गर्नु हाम्रो मानव जीवनको वान अफ द लक्ष्य हुनुपर्छ र पूर्वीय दर्शनले त्यसलाई चाहिँ एकदमै हाइलाइट गर्छ होइन हामी चाहिँ त्यो गर्नै पर्छ त्यो अवधारणा अन्तर्गत हामीले चाहिँ सेवा प्रदान गर्ने हो जति अन्तर्राष्ट्रिय संस्थाहरूले या भनौँ सहरमुखी सेवाहरू प्रदान गरिरहेका छन् अझै पनि नेपालका गाउँ गाउँमा पुग्न सकेका छैनन् भनिन्छ छोटो रूपमा त्यसको पनि व्याख्या गर्नु हजुर अनि चाहिँ यो रिसोर्सेसको कुरा आयो नि पैसा भनेको रोटेरियनसँग रोटेरियन भनेको सक्षम पनि हुनु पऱ्यो अनि उधार हुनु पऱ्यो सबभन्दा बढी होइन उहाँहरूसँग उधारपन हुनु पऱ्यो अनि रोटरी धेरै खर्च हुने भन्छ खर्च हुने भनेको हामीले चाहिँ रोटरीको मेम्बरसिप लिन तिर्नुपर्ने फी हो होइन 10-12 हजार होला त्यो एउटा चाहिँ तिर्नुपर्ने रकम हो त्यो खर्च रियल हुने भनेको त्यसबाहेकको त तपाईँ हाम्रो चाहिँ क्षमता वृद्धिको लागि गरिने खर्च हो म यहाँबाट चाहिँ म यहाँ बस्छु यहाँबाट चाहिँ त्यहाँ काठमाडौँमा एकजना चाहिँ स्पिकर आउनुभएको छ अरे अथवा एउटा प्रोग्राम हुँदैछ अरे म त्यहाँ जान्छु भन्यो भने त त्यहाँ गएर मैले त्यो प्रोग्रामको लागि तिर्ने भन्ने पनि प्रोग्राममा तपाईँले लन्च खान तपाईँ अब ठुलो होटलमा गर्नुभयो भने अलिकति बढी लन्चको पैसा तिर्नु होला सानोमा गर्नुभयो भने सानो तिर्नु होला त्यो तपाईँकै पैसाको लागि हो त्यो अरू पैसा त्यसले लिँदैन त्यहाँ आए उहाँ आएको त्यहाँ उहाँलाई त्यहाँ प्रोग्राममा सामेल गराएको खर्च डिस्ट्रिक्टले बियर गर्छ होला होइन अनि तपाईँ चाहिँ त्यहाँ जाने त्यहाँ पार्टिसिपेट गरेर लन्च खाने पैसा तपाईँ तिर्नु पऱ्यो तपाईँ खर्च भनेको त्यो अब त्यो तपाईँ लन्च खाएको पैसा त रोटरीको पैसा होइन नि त्यो त तपाईँ त्यहाँ गएर त्यो प्रोग्राममा भाग लिनलाई तपाईँको क्षमता वृद्धि गर्न तपाईँको ज्ञान बढाउनलाई चाहिँ तपाईँले गरेको खर्च हो हामी त्यसरी लिन्छौँ होइन म चाहिँ अब एटलान्टा जाने एटलान्टा गएर अमेरिका घुम्ने अनि त्यसको पैसा चाहिँ रोटीलाई खर्च गरेको भनिदिनु पऱ्यो त्यहाँ त $200-300 तिर्नुपर्छ त्यो एडमिसन फी त्यति हो हामीले गर्ने अरू त तपाईँ जानलाई भएको खर्च त तपाईँ आफ्नो लागि खर्च गरेको हो सामाजिक कामका र सेवाका लागि सहरमुखी र गाउँ सहरमुखी र गाउँमुखीको छमा अहिले हामीले चाहिँ मैले यो वर्षको चाहिँ आफ्नो फोकस चाहिँ रोटरी इन्टरनेसनल प्रेसिडेन्टले चाहिँ बी द इन्सपिरेसन भन्नुभएको छ अहिले तपाईँलाई भने नि तपाईँहरू चाहिँ हामी आफू सक्षम बनाऊ आफू स्वच्छ बनाऊ र त्यो इन्सपिरेसन चाहिँ समाजमा फैलाउँ भन्नुभएको छ अनि त्यो चाहिँ अनि काम गर्दाखेरि पनि त्योलाई वर्किङ टुगेदरमा त्यो इन्सपिरेसन एकले अर्कालाई इन्सपिरेसन बाँड्न सकिन्छ भन्ने उहाँको धारणा छ मैले चाहिँ यहाँको फोकस के राखेको छु भने रिच आउट भनेको त्यही तपाईँले जुन उसाउनु खोज्नुभयो नि हामी कयौँ क्षेत्रमा पुग्नै सकेका छैनौँ तब यो कुरा हामी बुझ्नु पऱ्यो होइन अनि हाम्रो चाहिँ रिच आउट चाहिँ त्यहाँसम्म बढाउनु पऱ्यो पहिला हामी हाम्रो मेम्बरहरूसँग राम्रो रिच आउट बनाऊ हाम्रो आफू सक्षम बनाऊ होइन सबैको भावना हाम्रो भनौँ न हाम्रो आफ्ना हामीसँग 45-100 जति हाम्रो मेम्बरहरू छन् उहाँहरूको भावना बुझ्नु पऱ्यो त्यसको लागि सबै ठाउँमा जानु पऱ्यो म अहिले यो जुलाईभरिमा यो सबै 7-8 रिजनमा म पुग्दैछु यो चाहिँ वास्तवमा यो फ्रेममा थिएन तर यो चाहिँ मेरो रिच आउटको चाहिँ अब्जेक्टिभलाई पुरा गर्न म सबै ठाउँमा गएर सबै हिजो चाहिँ एक यहाँ चाहिँ 4-5 घन्टा बस्दाखेरि यहाँका सबै प्रेसिडेन्टहरूसँग मैले भेटेँ उहाँहरूको चाहिँ भावनाहरू मैले बुझेँ अब त्यसको आधारमा म चाहिँ आफ्नो स्टेप अगाडि बढाउँछु यसरी चाहिँ रिच आउट हामीले बढाउँछ पहिला चाहिँ हामी
हाम्रो मेम्बरसँग रिच आउट बनाएर उहाँहरूलाई मोटिभेट गर्छौँ, उहाँहरूलाई इन्सपायर गर्छौँ, अनि उहाँहरूको माध्यमबाट हाम्रा फेरि रोट्र्याक क्लब छ। तपाईँलाई रोटरीको नेटवर्कको कुरा गर्दाखेरि रोट्र्याक झन्डै हामीसँग 3500-3600 हामीसँग रोट्र्याक छन्, 110 रोट्र्याक क्लबहरू छन्। उहाँहरू चाहिँ यङ रोट्र्याकहरू होइन, उहाँहरू चाहिँ यङ रोट्रियन भन्नुहोस् न, उहाँहरूले चाहिँ आफ्नो नेटवर्कबाट काम गर्नुहुन्छ। त्योभन्दा तल अझै यङ छन् जो 18 चाहिँ हाम्रो स्कुल लेभलका रोट इन्टरेक्ट भन्छौँ हामी, उहाँहरू हुनुहुन्छ। आरसिसिज भनेको त्यही समुदायमा, जहाँ समुदायमा हामी सेवा गर्छौँ त्यहाँ हामी सानो कमिटी बनाउँछौँ, त्यस्ता आरसिसीहरू छन्। यिनीहरूको माध्यमबाट हामी चाहिँ गाउँमा पुगेर उहाँहरूको चाहिँ भावना, उहाँहरूको आवश्यकता पहिचान गरेर त्यसलाई चाहिँ परियोजनाको रूपमा ल्याएर, अनि रोटरी फाउन्डेसन भन्ने छ हाम्रो, जसले चाहिँ यी परियोजनाहरूको लाई चाहिँ सपोर्ट गर्छ। अब त्यो चाहिँ रोटरी फाउन्डेसनमा हामी नेटवर्कमा चाहिँ आबद्ध भएर, अनि त्यसको चाहिँ भनौँ परिपाटी अन्तर्गत पसेर हामीले चाहिँ यहाँ भनौँ न यो समुदायलाई चाहिँ सेवा गर्ने, रिसोर्सेस जम्मा गर्ने, यो नेटवर्कको प्रयोग गरेर चाहिँ बढी रिसोर्सेस ल्याउने र समाजलाई चाहिँ परिवर्तन गर्ने, उहाँहरूलाई के सेवा पुर्याउने र सबभन्दा हामीले चाहिँ हेरेको के विषय छ भने यो समुदाय, पिछडिएको समुदाय भनेको पनि उहाँहरूमा भएको आशा जो चाहिँ प्रत्येक मान्छेको भित्र हुन्छ नि अन्तरात्मामा, त्यो आशा पलाइदिने हो, लाई चाहिँ जगाइदिने हो। त्यति मात्रै गर्न सक्यौँ भने पनि हामी यो रिच आउटको हाम्रो एकदम त्यो मर्म चाहिँ त्यो हो। तपाईँको चाहिँ तपाईँभित्रको त्यो आशा मात्रै जगाइदिएर सानो मात्रै काम गर्दा पनि ओहो यो चाहिँ समाजमा त अझै पनि यसरी उदार भएर काम गर्ने मान्छेहरू रहेछन् भन्ने भएपछि उहाँहरूमा त्यो आत्मविश्वास जाग्छ र उहाँहरू प्रेरित हुनुहुन्छ र उहाँहरूले राम्रो काम गरेर आफूलाई चाहिँ उत्थान गर्ने बाटोमा उहाँहरू लाग्नुहुन्छ। यो अवधारणा हो। यो चाहिँ हामीले त कम्प्लिट चाहिँ मानव सभ्यतालाई विकास गर्ने, त्यो चाहिँ हामीलाई पोलिटिकल मात्रैबाट पनि होइन, रिलिजियस मात्रैबाट पनि होइन, मानव पक्षबाटलाई समातेर गर्न सकिन्छ भन्ने चाहिँ उत्प्रेरणा पैदा गर्ने हो नि हामीले, त्यो त्यसमा हो हाम्रो अभियान। त्यो चाहिँ थ्याङ्क यू भेरी मच, थ्याङ्क यू। अवस्त दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ खास गरी रोटरी क्लब इन्टरनेसनल 3292 का डिस्ट्रिक्ट गभर्नर चिन्तामणी भट्टराई सरसँग र जति कुराहरू आएका छन् रोटरीले गरेका कामहरूको विषयमा, रोटरी के हो भन्ने विषयवस्तुमा आजको कुराकानी केन्द्रित रह्यो। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। चिन्तामणी सरलाई विशेष आभार प्रकट गर्दै व्यवसायबाट म प्रस्तुता प्रह्लाद चन्द्र घिमिरे उझेल पर्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।